लसो सबैलाई नमस्ते। पूर्वाभ्यास गरौँ। क्याम्रो सिमगे शरण गमन र चितोत्पात। त्यसको लागि सबैले आफ्नो निधारको अगाडि कमलको फुलको माथि स्वभाव चाहिँ आफ्नो मूल गुरु र रूप चाहिँ शाक्यमुनि गौतम बुद्ध भिक्षुको रूपमा कल्पना गर्ने र उहाँको वरिपरि समस्त बुद्ध बोधिसत्वहरू सबै शरणीयहरू छन् भनेर कल्पना गर्नुपर्छ र आफ्नो वरिपरि यस जन्मका पिता र माता लगायत सम्पूर्ण प्राणीहरू मानवको रूपमा छ भनेर सम्झिने अनि आफू स्वयंले आमा रूपी समस्त प्राणीहरूको लागि अनि म बुद्धता प्राप्त गर्छु। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि त्रिरत्नको शरणमा जानुपर्छ। त्यसको कारणले त्रिरत्नको शरणमा जाने र उहाँहरूको लागि बोधिचित्त उत्पन्न गर्छु भनेर चितोत्पात त्यो दुई चाहिँ हामी भावना गर्ने अहिले धेरै महत्त्वपूर्ण छ। त्यो चाहिँ हाम्रो यो कुशल नमिसेनुमा थाम्बसुम्की चिसिबा भनेर भन्नुहुन्छ नि त जपेटु rinpocheले हो। त्यसै गरी छोजे पाल्देन आदिशा दिपाङ्कर उहाँले पनि थोथानिल छावानी भनेर सुरु र अन्तिममा गर्नुपर्ने दुई क्रिया भनेर सुरुमा गर्ने चाहिँ शरण गमन र चितोत्पात र अन्तमा गर्ने चाहिँ परिणामना। त्यो दुई चाहिँ धेरै महत्त्वपूर्ण छ भनेर यसरी पहिलाका महान सिद्धि गुरुहरूले यसरी भन्नुभएको छ। त्यसको कारणले हामी पनि यसरी गरौँ हैन। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय। नमो गुरुवे नमो बुद्धाय धर्माय नमो संघाय। सिमजे दमजे देवा दान देवे ज्ञान देवरा
Semje tamje donga dang donga la ge ju dang che wara ju je semje tamje donga la me dewa da me dewa ju je semje tamje nyere cha da nye da ta nyom la ne wara ju je chanju semjo rembo je ma ge ba nam ge ju ro je ge wa nyam ba me ba Kone gondo be wara jo tonye tawa rembo che ma ge ba nam ge gyuro je ke ba nyam ba me ba Kone gondo be wara jo kare rawe korwe shingam zo bendan dewa ma le jongwe Jere zewan tenzin kya zo sok shabe se de bar ten gyuro je नालंदा महाविश्वविद्यालय का 17 महान पण्डितहरूमध्ये आर्य नागार्जुन गोम्बुलुरूप भनेर भन्नुहुन्छ उहाँले चाहिँ उहाँको एक चावस्यरब भने त्यसको ग्रहणको अन्तिममा उहाँले एक श्लोकद्वारा शाक्यमुनि गौतम बुद्धलाई वन्दना अनि उहाँले गर्नुभएको छ सर्वदृष्टि प्रहनाय यस धर्मम देशयत अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम भनेर अर्थात् जसको अनुकम्पद्वारा भन्दाखेरि शाक्यमुनि गौतम बुद्धलाई बुझ्नुपर्छ उहाँको अनुकम्पद्वारा अथवा उहाँको करुणाद्वारा उहाँको करुणा समस्त प्राणीहरूप्रति उहाँको करुणाद्वारा उहाँले के गर्नुभयो भन्दाखेरि अनि सर्व मिथ्या दृष्टि अनि उहाँले समस्त प्राणीहरूको दुःख हटाउनको लागि परम सुख अनि प्राप्त हुनको लागि समस्त दुःखको अनि हेतुलाई जरादेखि काट्ने त्यो जरा चाहिँ मिथ्या दृष्टिहरू भन्छ अब मूल चाहिँ यहाँ छ नि यो जुन त्रिविश मध्ये पनि अनि तिमुक दाङजी भन्ने आत्मग्रह भन्छ है त्यस्तो अनि मूल अनि मिथ्या दृष्टिहरूलाई जरादेखि त्याग्नको निम्ति भनेको है काट्नको लागि उहाँले के गर्नुभयो भन्दाखेरि सद्धर्म अथवा सम्यक धर्म शुद्ध धर्म उहाँले देखाउनु भएको त्यसको कारणले त्यस्तो मार्गदर्शन गर्ने व्यक्ति अनि गौतम तपाईलाई उहाँले हृदयदेखि नमन गर्छु अथवा ढोग गर्छु वन्दना गर्छु भनेर यसरी भन्नुभएको छ त्यसको कारणले यहाँ जुन यो भावसागर छ नि त यो भावसागर भित्र 6 लोक छ त्यो 6 लोकमा क्लेश र कर्मको वशमा परेर जुन भावसागरमा दुःख भोगिरहेका प्राणीहरू सबै त्यो दुःखबाट टाढा हुनको लागि त्यो दुःखलाई त्याग्नको निमित्त के गर्नुपर्छ भन्दाखेरि कर्म र क्लेश त्याग्नुपर्छ यदि कर्म र क्लेशलाई त्याग्न सक्यो भने त्यसलाई नाश गर्न सक्यो भने अनि के हुन्छ निरोध सत्य प्राप्त गर्न सक्छ भनेको भगवान बुद्धले यहाँ यो चन्द्रमा छ नि पूर्णिमाको चन्द्रमाले निरोध आर्य सत्य चिनाउँछ यो जुन 6 लोकमा घुमिरहेका त्यो छ नि त्यसले चाहिँ दुःख आर्य सत्य चिनाएको यहाँ जुन यो भित्र कर्म र क्लेश यो चाहिँ अकुशल कर्म यो चाहिँ कुशल कर्म र योले कर्म के रे समुदय आर्य सत्य र यो चाहिँ क्लेश आर्य समुदय सत्य यो देखाएको योले चाहिँ दोस्रो अनि समुदय आर्य सत्य भने त्यो देखाएको योले जरादेखि कट्यो भने के हुन्छ भन्दाखेरि यो भावसागरबाट पार भएर यो भावसागरबाट मुक्ति अनि यो चन्द्रमा अथवा निरोध सत्य परम सुख प्राप्त हुन्छ भनेको त्यस्तो परम सुख प्राप्त हुनको लागि के गर्नुपर्छ भन्दाखेरि मार्ग आर्य सत्यलाई
अपनाउनु पर्छ। मार्ग आर्य सत्य भन्दाखेरि यो भित्र छ। योले चाहिँ यो जुन 2 श्लोक हुन्छ यसमा योले के देखाउँछ भन्दाखेरि मूल त्रिशिक्षा देखाउँछ। शील शिक्षा, समाधि शिक्षा र प्राज्ञ शिक्षा भनेर त्यो शिक्षाहरू यो भित्र देखाउँछ। त्यस्तो त्रिशिक्षालाई अनि ध्यान अभ्यास गरेर अध्ययन गरेर पढेर त्यसलाई अनि आफ्नो क्रियामा उतारेर अनि अभ्यास गर्यो भने बिस्तारै के हुन्छ, पाञ्चमार्ग बिस्तारै गाते गाते पारागते पारासङ्गदे बोधिसहा भन्छ नि त हामी। गाते भनेको पञ्चमार्ग मध्ये प्रथम मार्ग अथवा सम्भार मार्ग भन्छ त्यसले। गाते भने दोस्रो गातेले चाहिँ प्रयोग मार्ग जोर्लम भन्ने देखाउँछ। तेस्रोले चाहिँ दर्शन मार्ग, त्यसले चाहिँ शून्यता प्रत्यक्ष बोध गरेको त्यसले तेस्रो मार्ग अथवा दर्शन मार्ग भन्छ। जब दर्शन मार्ग प्राप्त हुन्छ अनि बुद्धता प्राप्त हुने त्यसमा अनि के अरे 10 भूमि मध्ये पहिलो अनि प्रथम भूमिमा पुग्नुहुन्छ त्यस्तो बोधिसत्वहरू। अनि चौथोमा चाहिँ अनि के अरे भावना मार्ग भन्छ, गोमलम भन्छ है। त्यहाँदेखि अन्तमा के प्राप्त हुन्छ भन्दाखेरि अनि अशेष मार्ग भनेर अनि मुक्त प्राप्त हुने खन्दर लम्ङाबा पञ्चमार्ग अशेष मार्ग भन्छ है। अब केही पनि अध्ययन गर्नुपर्ने त्यस्तो केही छैन, अब मुक्ति भइसकेको मिलोबलम भन्छ हो। त्यो चाहिँ पञ्चमार्गद्वारा अनि के गर्नुपर्छ, त्यो निरोध सत्यलाई प्राप्त गर्नुपर्छ, परम सुखलाई प्राप्त गर्नुपर्छ। यो परम सुख भनेको जुन अहिले हामीले चाहिने म बुद्धता प्राप्त गर्छु भने त्यस्तो एउटा बुद्धको पद चाहिँ परम सुख हो नि त। त्यो परम सुखलाई प्राप्त गर्ने मार्ग चाहिँ के हो भन्दाखेरि यो भित्र देखाउनुहुन्छ। त्यस्तो मार्गलाई अनि लाग्नको लागि त्यो मार्गमा जानको लागि के गर्नुपर्छ भन्दाखेरि पहिला हामीले यो जुन भावसागरको दुःखहरू सम्झिनुपर्छ। भावसागरमा जुन हामीले जुन दुःख भोगिरहेको छ त्यो दुःखको अनि के अरे परिचयद्वारा दुःखलाई सम्झिने, दुःखलाई सम्झेर त्यो दुःखलाई त्याग्नको निमित्त अनि दुःखहरूको जरा, दुःखहरूको अनि हेतु र प्रत्यय अथवा दुःखको कारण के हो त्यसलाई हामीले ध्यान दिनुपर्छ। त्यसले ध्यान दिइसकेपछि बल्ल हाम्रो मनमा के हुन्छ, अब मैले संसार नै त्याग्नु पर्ने रहेछ भनेर एउटा वैराग्य भन्छ, निजुङ भन्छ है, निजुङ वैराग्य भने त्यो वैराग्य भने उत्पन्न हुन्छ। त्यस्तो वैराग्य उत्पन्न भएपछि अनि बिस्तारै मार्गमा अनि लाग्ने त्यो हुन्छ। त्यसको कारणले हामीले बौद्ध धर्ममा प्रवेश गर्दाखेरि 4 आर्य सत्यको माध्यमद्वारा बुद्ध धर्ममा लाग्ने हो। 4 आर्य सत्य रहित बौद्ध धर्ममा प्रवेश गर्ने तरिका छ भने कतै छैन, त्यो चाहिँ कहाँ पनि पाउँदैन। 4 आर्य सत्य नजोडेर जस्तो कि हामी गोन्डो गर्छौँ, तेन्जुरिङको छिवा मितावा लेग्युन्टे खोर्वे निमिक भने हामी त्यो गर्छ नि त। यो चाहिँ के अरे सामान्य गोन्डो हो, त्यहाँदेखि छाप त्यो सबै गर्छ नि त। तेन्जुरिङको छिवा मितावा लेग्युन्टे भने त्योहरू सबै यहाँ कारणभित्र आउँछ। यो के अरे छिवा मितावा भने यो भित्र आउँछ नि त, कर्मभित्र दुःखको उसमा आउँछ छिवा मितावा। लेग्युन्टे भने यो कर्म हेतुफल भने यो कारणभित्र आउँछ लेग्युन्टे। खोर्वे निमिक भनेको संसारको दोष, यो चाहिँ यहाँ दुःख आर्य सत्यभित्र आउँछ। त्यसको कारणले 4 आर्य सत्यलाई ध्यान नदिएर म बुद्ध धर्ममा लाग्छु भने त्यस्तो छैन। यदि गयो भने त्यो गलत हो, त्यहाँ ठ्याक्कै त्यहाँ पुग्न गाह्रो हुन्छ। अब त्यो वैराग्यद्वारा अनि के हुन्छ भन्दाखेरि आफू स्वयं अनि के अरे संसार त्यागेर परम सुख प्राप्त गर्छु भने त्यस्तो सोचलाई वैराग्य भन्छ, आफू आलम्बनमा राखेर। अब त्यो चाहिँ अनि के अरे साटेर समस्त प्राणीहरू म परम सुखमा पुर्याउँछु भनेर त्यस्तो सोच आयो भने त्यसले चाहिँ अनि छम्बा भनेर भन्छ। त्यहाँद्वारा अनि बिस्तारै के हुनसक्छ, करुणा र मैत्री अनि त्यहाँदेखि बोधिचित्त उत्पन्न हुनसक्छ। त्यसको कारणले हामी जुन महायान धर्मावलम्बीहरूले महायानको धर्म अभ्यास गर्नको लागि मूल चाहिँ बोधिचित्त हो नि त। तर त्यो बोधिचित्त चाहिँ उत्पन्न हुनको लागि हेतु र प्रत्ययद्वारा उत्पन्न हुने हो।
स्वतन्त्र रूपले उत्पन्न हुने छैन। त्यसको कारणले यो हुनको लागि वैराग्य उत्पन्न हुनुपर्छ। वैराग्य उत्पन्न कसरी हुनुपर्छ भने त्यो 4 आर्य सत्यभित्रको दुःख आर्य सत्य र समुदय आर्य सत्यलाई अनि सम्झेर पढाइ गरेर त्यसद्वारा वैराग्य हुने हो। त्यसको कारणले अब हामी आज चाहिँ 4 आर्य सत्य मध्ये समुदय के अरे दुःख आर्य सत्य त्यसको विषयमा हामी अध्ययन गर्नेछौँ। अब हिजोसम्म हामी के गर्यौँ, हामीले के अध्ययन गर्यौँ भन्दाखेरि बौद्ध धर्मको स्रोत कसरी हो, बौद्ध धर्म कसरी उत्पन्न भयो भने त्यसको उत्पत्ति क्रममा हामी अध्ययन गरेको थियौँ। र त्यसपछि बौद्ध धर्म चाहिँ अनि हिमाली क्षेत्रमा कसरी फैलियो भने त्यसको विषयमा हामी अध्ययन गऱ्यौँ नि हिजो। अनि त्यहाँदेखि चाहिँ शाक्यमुनि गौतम बुद्धले प्रथम धर्मचक्र उहाँले दिनु बेलामा 3 पटकद्वारा धर्मदेशना दिनुभयो भने नि त। पहिला चाहिँ 4 आर्य सत्यको परिचय, दोस्रो चाहिँ 4 आर्य सत्यलाई कसरी क्रियामा ल्याउनु पर्छ, तेस्रो चाहिँ त्यस्तो क्रियामा लिएपछि अनि फल के हुन्छ भने त्यो 3द्वारा उहाँले भन्नुभयो नि त। हो त्यो एउटा। अनि त्यसपछि चाहिँ 4 आर्य सत्य उहाँले देशना दिनुपर्ने कारण के रहेछ, 4 आर्य सत्य उहाँले दिनुभएको कारण के रहेछ, समस्त प्राणीहरूको 2 चाहना आधारमा राखेर उहाँले 4 आर्य सत्यको देशना दिनुभयो रहेछ नि त। उहाँ आफू स्वयं म अब ठुलो हो के हो भनेर, म ज्ञानी हो भनेर त्यस्तो अनि के अरे घमण्डद्वारा उहाँले दिएको होइन रहेछ नि त। उहाँले त्यो 4 आर्य सत्य देशना दिने चाहिँ समस्त प्राणीहरूले अनि दुःख नचाहिने सुख चाहिने त्यस्तो 2 चाहना आधारमा राखेर अनि त्यो 4 आर्य सत्य उहाँले देखाउनु भएको रहेछ नि त। त्यसको कारणले 4 आर्य सत्य चाहिँ सिधा हामीसँग सम्बन्ध छ। बुझ्नुभयो है। हिजो हामी यहाँसम्म गएको थियो। अब आज चाहिँ पेज नम्बर तपाईहरूले 69 रहेछ है। 69 को जुन दुःख सत्य भनेर लेखेछ नि त्यसमा हेर्नु। दुःख सत्य भने सबैले पायो है। दुःख सत्य भने त्यसमा हेर्नु। दुःख सत्य के हो भने त्यो हेतु रूपी कर्म र क्लेशको समुदय सत्यबाट उत्पन्न फल रूपी 3 प्रकारका कुनै पनि दुःख वा स्वहेतु समुदय सत्यबाट उत्पन्न सांसारिक संग्रहलाई भनिन्छ। 3 प्रकारका दुःखहरू दुःख दुःखत, विपरिणाम दुःख, संस्कार दुःख भनेर। अब यहाँ हेर्नु, तपाईले यो चिन्ह लगाउनु है। त्यो हेतु रूपी कर्म र क्लेशको समुदय सत्यबाट उत्पन्न फल रूपी 3 प्रकारका कुनै पनि दुःख भनेछ नि त। हो त्यसले बुझे पनि हुन्छ। दुःख सत्य भने के हो भने यसले बुझे हुन्छ। अब यहाँ हेर्नु तपाईहरुले दुई ढुङ्गेल थपिदिनु भयो। यो दुःख आर्य सत्य हो, दुःख बुझ्नु पर्छ भनेर भगवान बुद्धले यसरी देशना गर्नु भएको थियो नि त। यो दुःख आर्य सत्य, यो दुःख आर्य सत्य भन्ने यो भने जुन एउटा भन्नुहुन्छ नि हो, यो भने चाहिँ 3 प्रकारका दुःख मध्ये अन्तिमको दुःख संस्कार दुःख भनेछ नि त्यसले बुझ्नु पर्छ। दुःख दुःख र परिणाम दुःख विपरिणाम दुःख भने त्यसले बुझ्ने होइन। यहाँ चाहिँ मूल यो फोन बजिरहेछ है। हो त्यो चाहिँ तपाईहरु त्यो गर्नु है। यो दुःख आर्य सत्य भने यो चाहिँ दुःख कुन चाहिँ हो, 3 प्रकारका दुःख मध्ये तेस्रो दुःखलाई बुझ्नु पर्छ त। त्यसपछि दुःख बुझ्नु पर्छ भने त्यो दुःख बुझ्नु पर्छ। दुःख नबुझेमा हामी दुःखले त्याग्ने सोच आउँदैन। जब दुःख बुझ्छ अनि दुःखले त्याग्ने हामीलाई सोच आउँछ। त्यो त्यहाँदेखि दुःख सत्यको स्वभाव अहिले हामी पढ्यौं नि त। त्यो दुःख सत्यको स्वभाव पनि भन्न सक्छ, दुःख सत्यको परिभाषा पनि भन्न सक्छ हामी।
त्यसमा सहेतु समुदय सत्यबाट उत्पन्न संसारिक सङ्ग्रहालय बनिन्छ भनेर। अब दुःख सत्य भने कस्तो बुझ्नुपर्छ भन्दाखेरि योले बुझ्नुपर्छ यस्तोले, सहेतु समुदय सत्यबाट उत्पन्न संसारिक सङ्ग्रहालय बनिन्छ भनेर। यो अहिले बिस्तारै पछि आउँछ। यो अहिले चाहिँ यो बुझ्नु तपाईहरू दुःख आर्य सत्यको परिभाषा, स्वभाव भनौँ, लक्षण भनौँ, त्यो हो। त्यसपछि अब एकछिन है, सो हेतु समुदय सत्यबाट उत्पन्न संसारिक भनेर। सो हेतु भने यो चाहिँ के हो, हेतुमा दुई, क्लेश र कर्म दुई हुन्छ है। क्लेश र कर्म सङ्ग्रह गर्यो भने हेतुलाई, हुन त हेतुलाई धेरै प्रकारको हुन्छ, तर पनि सङ्ग्रह गर्दाखेरि क्लेश र कर्म यो दुई हो। क्लेश र कर्मद्वारा भनेको है, हेतु समुदय सत्य भन्दाखेरि क्लेश र कर्म हो। क्लेश र कर्म समुदय सत्यबाट उत्पन्न भनेर अनि हुने, प्राप्त के अरे दिने, अनि संसारिक सङ्ग्रहालय बनिन्छ भनेर हो। योले बुझ्नुपर्छ। अब यदि त्यस्तो हो भने दुःखले कति प्रकारको दुःख हुन्छ भन्दाखेरि दुःखले 3 प्रकारको दुःख हुन्छ, 8 प्रकारको दुःख हुन्छ, अनि त्यसै गरी 6 प्रकारको दुःख पनि बन्नुहुन्छ है। अब यहाँ चाहिँ दुःखमा 2 लेखेको छ। दुःखको प्रकार 3 प्रकारका दुःख र 8 प्रकारका दुःख भनेर 2 लेखेछ। अब यहाँ हेर्नु, 3 प्रकारका दुःख के हो भन्दाखेरि दुःख दुःखता, विपरिणाम दुःख र संस्कार दुःख भने त्यो। अब त्यसमा दुःख दुःखता भन्दाखेरि दुःख दुःख भने 2 आउँदो रहेछ नि त। यो पहिलो दुःख भनेको के हो, कर्म र क्लेशद्वारा संसारमा भावसागरमा जन्म लिने नै दुःख हो। हामी सबै त्यही हो नि त, कर्म र क्लेशद्वारा अनि भावसागरमा जन्म लिएको रहेछ नि त, त्यो नै दुःख हो, पहिलो दुःख। त्यसपछि दुःखता भन्दाखेरि त्यस्तो जन्म लिएको शरीरलाई प्रत्यक्ष महसुस गर्दाखेरि दुःख महसुस हुने हो, त्यसले चाहिँ के भन्छ, दुःख दुःखता भन्छ। विपरिणाम दुःख भनेको पहिला महसुस हुँदाखेरि एकदमै खुसी जस्तो हुने, त्यहाँदेखि बिस्तारै बिस्तारै दुःखमा परिणत हुने, त्यस्तो दुःखलाई अनि विपरिणाम दुःख भन्छ। संस्कार दुःख भनेको त्यो क्लेश र कर्मको भस्म परेर अनि संसारमा जन्म लिने त्यही नै अनि विपरिणाम दुःख के अरे संस्कार दुःख भने त्यो। अब यो संक्षेपमा हो, छोटकरीमा भयो है। अब पहिला के हो, दुःख दुःखता, दुःख दुःखता भनेर आयो। अब यसमा दुःख दुःखता भन्दाखेरि यहाँ हेर्नु, पहिला नरक लोकको यहाँ हेर्नु, छाङ्गेल ठाङ्गेल भन्छ है, ताप एकदमै धेरै भएको, सहन गर्न नसक्ने त्यस्तो उष्ण नरक भन्छ नि त हो। त्यस्तो 8 प्रकारको नरक हुन्छ नरकको। त्यसै गरी शीतल भने एकदमै चिसो हुने, धेरै चिसो सहन गर्न नसक्ने त्यस्तो शरीरहरू, अनि के भन्छ अब फाटेर भन्छ, के भन्छ यसरी त्यो जाने हो, त्यस्तो अनि दुःख हुन्छ। 8 गरेर 16 हुन्छ। त्यहाँमाथि निसेवा नेफोरवा भनेर फेरि 2 हुन्छ, जम्मा गरेर 18 प्रकारको न्यालखम भनेर हुन्छ। त्यो सबै के हो, दुःख दुःखता। अब यहाँ हेर्नु, यहाँ हेर्नु, त्यस्तो अनि के अरे उसमा बर्तन बनाऊ, त्यसमा तेल एकदमै गरम भएको तेलमाथि यसरी अनि के अरे त्यो गर्यो भने त्यसको महसुस सबभन्दा पहिला महसुस त्यो गर्दाखेरि सुख महसुस हुन्छ कि दुःख महसुस हुन्छ? दुःख महसुस हुन्छ नि त। हामी खाना यसरी पकाउँदाखेरि तेल यस्तो यहाँ तातो तातो तेल यसरी लाग्यो भने आछा भन्छ नि त, आहा भन्छ, भन्दैन है, आछा भन्छ नि त हामी। हो दुख्यो के त्यो भयो भन्छ नि त, पोल्यो भन्छ नि त, हो यो। अनि त्यसै गरी यसरी हेर्नु, यो जुन रुखहरू छन् त्यसको त्योहरू सबै एकदमै त्यो बान जस्तो चुच्चो त्यस्तो भएको। त्यहाँदेखि यहाँ अब यस्तो हुन्छ अरे, नरकमा
त्यो जन्म लिँदाखेरि यसरी हामीले दुःख भोग्ने। अब त्यसपछि प्रेत यता। अब प्रेतमा के दुःख हुन्छ भन्दाखेरि नरकमा चाहिँ छावे दुङ्गे ठाउँवे दुङ्गे भनेर तातो हुने दुङ्गे दुःख र शीतल हुने चिसो एकदमै चिसो हुने दुःख त्यस्तो हुन्छ अरे। अब प्रेतमा आउँदाखेरि के दुःख हुन्छ भन्दाखेरि प्रेतमा अनि खानपान अनि तीर्थ र अनि भोगको अनि त्यो हुन्छ के अरे दुःख, तीर्थ र दुःखको के अरे भोग, खाना नपाएको धेरै कल्पसम्म खाना नपाएर अनि भोगले त्यसरी दुःख भोग्नु पर्ने, तीर्थ धेरै लागेर पनि पिउने पानी नपाउने, टाढादेखि खोला देख्दा त्यसको छेउमा पुग्दाखेरि फेरि आफ्नो कर्मले गर्दाखेरि आफ्नो कुकर्मले गर्दाखेरि फेरि त्यो खोलाहरू सबै एकदमै के भन्छ रगत र त्यस्तोमा देख्ने अनि एकदमै उल्टी हुने अनि खाना पिउन नसक्ने त्यस्तो दुःख हुन्छ अरे। यहाँ हेर्नुहोस्, खाना नपाएर पिउन नपाएर तीर्थ लागेर एकदमै त्यो मुखबाट नै आगो त्यस्तो निकाल्ने। त्यहाँदेखि त्रियक अथवा पक्षु लोकको दुःख। अब पक्षुमा दुःख के हुन्छ भन्दाखेरि ठुलो जनावरहरूले सानोलाई खाने, ठुलोले सानोलाई खाने, चिक्ले सबै दुङ्गे भन्छ नि त, छेवे छुवा सबै दुङ्गे अनि कोलसिङ चोबे दुङ्गेल भनेर प्राणीहरूले प्रयोग गर्ने त्यस्तो दुःख त्यसमा हुन्छ। अब यहाँ हेर्नु प्राणीहरूले आफ्नो अनि सिद्ध पूर्ण गर्नको लागि प्राणीलाई दुःख दिएर है प्रयोग गरेर यस्तो दुःख भोग्ने। यहाँ हेर्नु त कति किलो अनि यहाँ भोगिरहेको छ होला, त्यो चाहिँ भोग्न नसकेर अन्तिममा थाकन लागेर फेरि लडेर यसरी भयो। त्योहरू सबै के हो? पक्षुको दुःख हामीले देख्न सक्ने, हामीले प्रत्यक्ष देख्न सक्छ, महसुस गर्न सक्छ। त्यसै गरी यहाँ त्यसको त्योहरू सबै काट्ने त्यस्तो गर्दैछ नि त यहाँ। अनि जनावरहरू कोही जनावरहरूको त्यसको लागि के अरे पाक्पा भन्छ नि त, त्यसको लागि छालाको लागि मार्ने अनि त्यो खानाको लागि मार्ने त्योहरू सबै रहेछ यहाँ। ठुलोले सानोले खाने त्यस्तो दुःख छ। यो बाघ चाहिँ त्यसको पछाडि दौड्ने बित्तिकै उसको महसुस चाहिँ एकदमै के हुन्छ? डराउन हुन्छ, डर त्यस्तो हुन्छ। अनि यहाँ हेर्नु खोला के अरे समुद्रमा पनि ठुलो माछाले सानो माछा खाने, यहाँ हेर्नु त ठुलोले सानो खाने त्यस्तो दुःख रहेछ नि त। त्यसको कारणले पक्षुमा के भन्छ मानिसहरूले आफ्नो सिद्धि पूर्ण गर्नको लागि, आफ्नो इच्छा पूर्ण गर्नको लागि यस्तो हुन्छ। अब त्यो मात्र नभएर हामी उता जौले खेलमा त्यो छ के अरे चिडियाघर छ। चिडियाघरमा हेर्नु त प्राणीहरू त्यहाँ चिडियाघरमा भएको प्राणीहरू एकदमै अल्छी लागेर अब के गरौँ जङ्गलमा भयो भने यता कुद्न सक्छ उता कुद्न सक्छ होइन, एकदमै स्वतन्त्र छ। अब यहाँ एउटा जालभित्र थुनेर राख्यो। अब हामी चाहिँ के गर्न जान्छ त्यहाँ? आज त म एकदमै भोर लाग्यो, चिडियाघरमा एकछिन घुम्न जाने, बच्चाहरूलाई पनि सँगै घुम्न लिएर जाने र आफू सुख हुनको लागि त्यहाँ उनीहरूले प्रयोग गर्ने। त्यो बनाउनेले पनि के को लागि बनायो त? पैसा कमाउनको लागि रहेछ नि त। आफ्नो इच्छा पूर्ण गर्नको लागि अरूलाई दुःख हुने। अब यो दुःख कसले भोगिरहेछ? पक्षीहरूले भोगिरहेछ। हेर्नु त यस्तोमा थुनेर राखेको छ। त्यो सबै के को लागि हो? आफ्नो प्राणीहरू आफ्नो इच्छा पूर्ण हुनको लागि यस्तो भोगिरहेको छ। अब यदि हामीले यस्तो राख्यो भने के हुन्छ? कराउँछ। लकडाउनको बेलामा के भयो त? 1 हप्ता 2 हप्ता त्यहाँदेखि 1 महिना जति भित्र राख्यो भने राख्दाखेरि सबै कराउन थाल्यो नि त। बाहिर पनि जान नदिने रहेछ के भनेर कराउन थालेन। अनि भोर एकदमै आलसी भए, बोर हुने त्यस्तो भयो नि त। त्यही जस्तो गरेर अब प्राणीहरू पनि के हुन्छ? के अरे प्राणी रे पक्षुहरूले हो त्यस्तो दुःख हुन्छ।
कहिले कहिले हामी त्यो उसमा चिडियाघरमा जाँदाखेरि राम्ररीसँग हेर्नुपर्ने रहेछ नि त। एक एक त्यो पक्षीहरूले हेरेर त्यो के गर्दैछ त्यो के गर्दैछ भनेर हेर्नुपर्ने रहेछ है। सबै घामले तातो भएर अनि बाँदरहरू पनि एकदमै चकचकै हुन्छ फेरि, तर उनीहरू त्यहाँ छलाङ गर्ने के त्यो छैन, एकदमै अल्छी भएर बसेको यस्तो देख्छ नि त। कोही कोहीहरू आँसु भएको त्यस्तो तपाईँहरूले देख्नु भइसकेको छैन? म पहिला एकचोटि गएको थियो, त्यतिखेर देखेँ मैले। हो त्यस्तो रहेछ है। हो त्यो चाहिँ पक्षीको दुःख हो। त्यहाँदेखि अब मनुष्य दुःख। मनुष्यमा हामी मनुष्यको जीवन पाए तापनि मनुष्यमा पनि दुःख हुन्छ। के हुन्छ? जन्म दुःख भन्छ। जन्मिँदाखेरि धेरै दुःख हुन्छ। हामीले अहिले बिर्सेको नभए जन्मिँदाखेरि कति दुःख हुन्छ है। सबै बच्चा जन्मिँदाखेरि रोएर मात्रै निस्किँदो रहेछ नि त बाहिर, हाँसेर को आउँदो रहेछ। त्यसपछि बुढाबा हुँदाखेरि दुःख हुन्छ। फेरि बुढाबा हुँदाखेरि एकमा त्यो छोराछोरीहरू केहरूले पनि त्यति अनि के अरे ध्यान नदिने, हेप्ने जस्तो गर्ने, सँगै नलिएर जाने, त्यो मात्र नभएर उनीहरूले यदि राम्रोसँग सहयोग गरे तापनि आफ्नो स्वयं जिउको ताकत नभएको कारणले माथि उचाल्दाखेरि तल राख्दाखेरि एकदमै जिउ दुख्ने यस्तो हुँदो रहेछ नि त। हो बुढाबा हुने। त्यहाँदेखि नाभे दुङ्गेल भनेर रोग बिमार भएको दुङ्गेल दुःख। अनि छिबे दुङ्गेल मृत्युको अनि दुःख। अब यहाँ हेर्नु हो त्यस्तो अब। त्यहाँदेखि असुरमा 6 लोकमध्ये असुरमा जन्म लियो भने असुरमा के हुन्छ? ईर्ष्या र अनि क्रोधद्वारा अनि त्योसँग के अरे देवहरूसँग जहिले पनि लडाइँ हुने, युद्ध हुने। हो त्यस्तो छ। एक क्षण पनि खुसीको महसुस छैन होला। सदैव हाम्रो हेर्नु त, हामी एक क्षण रिस उठ्यो भने मान शान्ति हुन्छ? हुँदैन है। अब उहाँहरू सधैँ त्यो देवसँग झगडा गरेर बस्छ अरे, अनि मन शान्ति कहाँ हुन्छ त? त्यहाँदेखि देवमा देवलोकहरू पनि यहाँ फेरि उनीहरूसँग फेरि झगडा गर्ने, त्यस्तो गरेर फेरि दुःख भोग्ने। त्यो मात्र नभएर देवलोकमा के हुन्छ भन्दाखेरि आफ्नो मृत्यु हुने अगाडि 1 हप्ता अगाडि आफ्नो मृत्यु भएर आफ्नो जन्म चाहिँ कहाँ लिने रहेछ भनेर त्यो सबै देख्न सक्ने। अनि पक्षुमा जन्म लिने, नरकमा जन्म लिनेहरू सबै 1 हप्ता अगाडि देख्छ अरे। त्यस्तो देख्दाखेरि मन एकदमै अशान्ति, मन अनि दुःखी त्यस्तो हुन्छ। त्यो मात्र नभएर जुन देवको जुन वस्त्र हुन्छन् त्यो वस्त्रहरू सबै पनि एकदमै पुरानो हुँदै जाने, अनि जिउबाट अनि दुर्गन्ध आउने, साथी देवदेवीहरू पनि टाढा बस्ने, त्यस्तो हुन्छ अरे। चाहिँ के भयो भन्दाखेरि दुःखको दुःख त भने त्यो। अब यहाँ हेर्नु त किताबमा अघिको मुनि 1 नम्बर लेखेको छ है तोला। दुःखताको उदाहरण भनेर लेखेको छ नि त। दुःखताको उदाहरण टाउको दुख्नु, पेट दुख्नु आदि जोसुकैले पनि प्रत्यक्ष रूपले महसुस गर्न सक्ने दुःखहरू हुन्। त्यो हामी सबैले महसुस गर्न सक्छ। त्यस्तो दुःख हुने बेलामा त्यो दुःख चाहिँ मलाई चाहिँदैन भनेर त्यस्तो सोच पनि हामी हुन्छ। दुख्ने बित्तिकै हामी अस्पताल जान्छ, डाक्टर देखाउँछ, के गर्यो त्यसले के देखाउँछ? त्यस्तो दुःख चाहिँ मलाई चाहिँदैन भनेर त्यो सोचद्वारा गएको हो नि त। त्यसको कारणले दुःखको महसुस चाहिँ हामीले प्रत्यक्ष हामीले बुझ्न सक्छ, थाहा हुन सक्छ। अब यो चाहिँ तिर्का लाग्ने त्यो गर्दाखेरि मनुष्य दुःख धेरै आयो है, पेट दुख्ने त्यो भनेर। अब अघि नरकको दुःख र अनि के अरे त्यसको प्रेतको दुःख कसरी हामी के अरे महसुस गर्ने त? प्रेत त देखेको छैन, नरक देखेको छैन, तर त्यसको दुःख चाहिँ हामी कसरी महसुस गर्ने भन्दाखेरि पहिलाका कोही सिद्धि पुरुषहरू अनि के अरे प्रेतको दुःख महसुस हुनको लागि उहाँहरू के गर्नुहुन्छ अरे? 1 हप्ता 2 हप्ता त्यस्तो पानी पनि नखाएर यसरी उहाँहरूले बस्नुहुन्छ अरे, त्यस्तो प्रेतको दुःख अनि महसुस हुनको लागि।
पक्षुको दुःख महसुस हुनको लागि हात पाउँ सबै टेकेर के अरे भुइँमा टेकेर जाने त्यस्तो गर्थ्यो अरे। खानाहरू सबै खाने, मुखले यसरी गरेर खाने त्यस्तो गर्थ्यो अरे। पहिलाको त्यो मानसिक पुरुषहरू कोही कोही यस्तो अभ्यास गर्नुहुन्छ अरे उहाँहरूले। अनि खाना नखाएर भोकै भएर बस्नु त कस्तो दुःख हुँदो रहेछ हो। त्यसरी गरेर हामीले दुःख महसुस गर्न सक्छ हो। त्यो भयो है। यस्ता दुःख उत्पन्न हुने आदर विपरिणाम दुःख र संस्कार दुःख त दुवै विद्यमान छन् भनेर त्यो दुःख त किन हामीलाई दुःख त आएको भन्दाखेरि यो जुन संस्कार दुःख छ नि, हामीले जुन क्लेश र कर्मद्वारा हामीले पाएको जुन शरीर छ नि त, त्यो शरीर भएको कारणले अनि भोग लाग्दाखेरि दुःख हुने, भोग लाग्ने बित्तिकै तुरुन्तै दुःख महसुस हुन्छ नि त, सुख महसुस हुँदैन नि त। कोही कोही भोग लाग्ने बेलामा टाउको दुख्ने त्यस्तो हुन्छ नि हो। त्यो सबै शरीरद्वारा आउने त्यो दुःखतहरू सबै के को द्वारा हो भन्दाखेरि, के को कारणले हो भन्दाखेरि हामी जम्बुद्वीपमा मानिसको रूपमा अथवा संसारिकको अनि के अरे दुःख त्यो भएको कारणले, त्यो आधार भएको कारणले अनि त्यस्तो दुःख भोगेको। यदि यो शरीर नै छैन भने अनि भोग लाग्ने दुःख हामीले हुन्छ? हुँदैन नि त। जाडो मौसममा अछुछु भनेर चिसोको दुःख हुन्छ? हुँदैन। गर्मी हुने बेलामा ताप त्यो के अरे धेरै भएको कारणले अनि त्यस्तो दुःख हुन्छ? हुँदैन। अब यो सबै अहिले हामी भइरहेको कारण, भोगिरहेको कारण के हो भन्दाखेरि त्यस्तो अनि संसारी यहाँ छ त संस्कार दुःख र विपरिणाम दुःख, त्यो दुई भएको कारणले अनि दुःख त भने त्यो आएको हो भने। अब त्यस्तो दुःख तबाट म अनि के अरे टाढा हुन्छु, त्यसले त्याग्छु भने त्यो सोच चाहिँ हामी बौद्धलम्बीको मात्रै नभएर पक्षुहरूले पनि छ। पक्षुहरूले एक लाठीले यसरी हान्दा कुदेर भागेर जान्छ। त्यसले के देखाउँछ? मलाई यो दुःख त छैन भनेर गएको हो है। त्यहाँबाट भाग्ने सोच त उसले पनि छ। अब त्यसपछि दोस्रो विपरिणाम दुःख। विपरिणाम दुःखमा दुःख भन्दाखेरि परिवर्तन दुःख भनेको। त्यसमा तत्काल दुःखको अनुभूति नभई सुख भए जस्तो भए तापनि त्यो निरन्तर भोगिरहँदा ती सुखका अनुभूतिहरू क्रमशः दुःखमा परिणत हुने सुखलाई भनिन्छ भने यहाँसम्म एउटा चिन्ह लगाउनु। यसले चाहिँ के देखाएको? परिणामन दुःख भने कस्तोले भन्छ भन्दाखेरि परिणामन दुःखको अनि परिभाषा चाहिँ यो के रहेछ? तत्काल दुःखको अनुभूति नभई भनेर जुन अनि महसुस हामीले त्यो अनुभूति त्यो आउँदाखेरि सबभन्दा पहिला त्यसले दुःख हुँदैन, सुख जस्तो महसुस देखाउँछ अरे, देखाउँछ हुन्छ। भए तापनि त्यो निरन्तर भोगिरहँदाखेरि त्यसले चाहिँ निरन्तर त्यो सुख चाहिँ भोग्दाखेरि के हुन्छ? बिस्तारै बिस्तारै क्रमशः दुःखमा नै परिणत हुन्छ अरे। त्यस्तो दुःखमा परिणत हुने सुखलाई परिणामन दुःख भनेको। भगवान बुद्धले यो परिणामन जुन हामीले तत्कालको सुख भोगिरहेछ नि, हो यो चाहिँ परम सुख होइन, यो चाहिँ दुःख नै हो। दुःख मध्ये परिणामन दुःख, परिवर्तन हुने दुःख हो भनेर, दुःख हो भनेर परिचय गर्नुभएछ उहाँले। हामी चाहिँ त्यसलाई सुख नै हो भनेर सम्झेर जिन्दगीभर हामी के गर्छ? त्यो सुखको पछाडि हामी कुदेर जान्छ। तर अन्तिममा मृत्यु हुने बेलामा पनि परम सुख पाएको छैन। तत्काल यो सुख चाहिन्छ भनेर यसको पछाडि गयो, फेरि यो सुख चाहिँ दुःखमा परिणत भयो, फेरि अर्को सुख चाहिन्छ भने सुखको पछाडि गयो। त्यसो कारणले हामी सुखमा जाने त्यो चाहिँ के रहेछ? तत्कालको सुखको पछाडि हामी लागिरहेको रहेछ नि त, राम्रोसँग हेर्दाखेरि हो त्यो। उदाहरणको लागि भोग लागेको बेला थाहा नपाई विषालु खाना खाँदा भोगबाट अस्थायी रूपमा छुटकारा पाई सुख भए जस्तो अनुभूति भए तापनि पछि बिस्तारै बिस्तारै विष शरीरमा फैलिएर दुःख पाए जस्तो हो। उदाहरण चाहिँ के रहेछ? हामी भोग लाग्ने बेलामा तुरुन्तै त्यहाँ एउटा कसैले साथी एउटाले मुसा मार्नको लागि त्यस्तो विषहरू केही विष हालेर खाना यस्तो राखेको आफूले देखेर, तर पनि त्यहाँ विष छ कि छैन भने त्यस्तो ज्ञात नभएर तुरुन्तै ओहो मलाई त धेरै भोग लाग्यो भनेर तुरुन्तै त्यो खाना खाएपछि
एक क्षण त के हुन्छ त्यो भोग मेटेको दुःख के अरे भोग लागेको दुःख त हटाउँछ नि त, एक क्षण सुख हुन्छ। तर पनि बिस्तारै बिस्तारै त्यो विष चाहिँ आफ्नो शरीरभित्र फैलिने सुरु हुँदाखेरि अनि के हुन्छ फेरि अनि दुख्ने त्यस्तो महसुस हुन्छ, फेरि त्यो दुःखमा परिणत भयो नि त। हो त्यो त्यसै गरी चक्कुको टुप्पोमा महको स्वाद पाए जस्तो अस्थायी सुख हो भनेर चक्कु जुन हुन्छ नि त छुरी हुन्छ नि त, छुरीको टुप्पामा मह एउटा डङ्जी भन्छ हनी एउटा लगाएर त्यसलाई हामीले जिब्रोद्वारा यसरी गर्दाखेरि त्यो महलाई टच हुँदाखेरि अलि मिठो त्यो स्वाद हुन्छ। तर पनि त्यहाँ जाँदाखेरि के हुन्छ जिब्रो काट्छ फेरि। हो त्यो जस्तो हो भनेर यसरी देखाउनु भएको छ। अब त्यसमा यहाँ हेर्नु विपरिणाम दुःख भनेर जपेटु अब यहाँ हेर्नु पहिला यसमा हेर्नु है, किताबमा हेर्नु अहिलेको छेउबाट मुनिबाट यिनीहरू सूत्रमा उल्लेख भनेर पेज नम्बर 70 को तेस्रो हरफमा यिनीहरू सूत्रमा उल्लेख भने देख्नुभयो है। सूत्रमा उल्लेख भए अनुसार भनेर त्यो अघिको विपरिणामको दुःखको बारेमा सूत्रमा भन्नुभए जस्तै चार आचरण भनेर, चार आचरण के हो? पहिलो 1 नम्बरमा भोजन गर्नु, दोस्रो नम्बरमा बस्नु, तेस्रो नम्बरमा सुत्नु, चौथो नम्बरमा हिँड्नु भनेर चार आचरण भन्छ है, चोलमसी भन्छ सम्बोटा भाषामा। त्यसपछि 5 काम गुणहरू भनेर 5 वटा काम गुण हुन्छ। त्यो चाहिँ के हो? पहिलो रूप काम गुण, दोस्रो शब्द, तेस्रो गन्ध, चौथो रस र पाँचौँमा स्पर्श भनेर 5 वटा त्यो हुन्छ। अब हामीले अनि सुख भोगिरहेको सबै त्यो मध्यमबाट हुन्छ, तर पनि त्यसलाई हामीले प्रयोग गर्दा गर्दै हामी के हुन्छ फेरि दुःखमा परिणत जान्छ, दुःख भोग्नु पर्ने हुन्छ। अब यहाँ हेर्नु, यहाँ चित्रमा हेर्नु त, यहाँ अगाडि माथि चित्रमा अनि चिसोको मौसमको बेलामा राति यसरी अनि के भन्छ त्यो मनबत्ती यसरी जलाएको राखेको बेलामा एउटा पुतलीले यसरी यो देख्ने बित्तिकै सबभन्दा पहिला उसले के हुन्छ एकदमै रामणीय त्यसको त्यो छ नि त प्रकाश, त्यसको प्रकाश यसरी देख्ने बित्तिकै त्यो पनि अँधेरोमा है, प्रकाश देख्ने बित्तिकै एकदमै रामणीय देख्ने, राम्रो देख्ने त्यस्तो हुन्छ। त्यो राम्रो देखेको कारणले त्यसलाई राग भएर त्यसको छेउछेउमा जाने सुरु गर्छ। त्यसको छेउछेउमा गएर यता उडिने उता उडिने गरेर वरिपरि उडेर बस्छ यसरी। त्यो उडेर बस्दाखेरि त्यस के हुन्छ, यो प्रकाशको त्यसको एउटा न्यानो महसुस हुन्छ नि त, जाडोको मौसममा त्यस्तो अनि न्यानो मौसम हुने हुन्छ। त्यो न्यानो महसुस हुँदाखेरि त्यो पुतली चाहिँ त्यस्तो न्यानो जुन महसुस त्यो छ के अरे स्पर्श भन्छ नि त, त्यसलाई राग बढ्दै जान्छ। त्यसले राग बढ्दै जाँदाखेरि अनि के हुन्छ एकदमै त्यसको छेउमै जान्छ। त्यसको छेउमै जाँदाखेरि अनि के हुन्छ, यहाँ उहाँको मृत्यु जलेर मृत्यु भयो। त्यसको कारणले यो मृत्यु हुने चाहिँ कहाँबाट भयो त, एउटा चाहिँ यहाँ रूप एकदमै रामणीय देख्यो पहिला, त्यसपछि त्यसको छेउमा जाँदाखेरि स्पर्श रेक्जा भन्छ है, फिलिङ्स एकदमै न्यानो वार्म दिएर अनि त्यसलाई एकदमै राग बढेपछि त्यसमै गएर अनि मृत्यु भयो। त्यो चाहिँ एउटा उदाहरण हो। अब दोस्रो यहाँ के भन्छ त्यसलाई मृग भन्छ है, मृग हो, मृग हिरण मृग भन्छ है। मृग मार्नेहरूले के गर्छ, बाँसुरी बजाउँछ भन्छ नि त कोहीले, एकदमै त्यो धुन मधुर धुन त्यस्तो बजाउँदाखेरि त्यसको ध्यान सबै कहाँ जान्छ, त्यो धुनमा जान्छ है। यहाँ के अरे शब्द भन्छ है, त्यसको धुनमा गएर अनि पछाडिबाट को आएको अगाडिबाट को आएको त्यो ध्यान हुँदैन। त्यो ध्यान नहुँदाखेरि अनि त्यो के अरे शिकारीहरूले पनि त्यसको पछाडि लागेर अनि त्यसको मृत्यु हुन्छ। त्यो कसरी भयो, शब्दलाई एकदमै त्यो राग भएको कारणले आफ्नो प्राण त्याग्नु पर्यो शब्दद्वारा।
त्यसपछि रस हामी मुसा समात्दाखेरि कसरी समात्छ, त्यो मुसा समात्ने एउटा जो जाली जस्तो एउटा हुन्छ नि त, त्यो जालीमा चाहिँ कि त्यो खानेकुराहरू त्यहाँ अनि राखेर अनि मुसा समात्छ नि त, हो त्यस्तो। अनि कोही कोही त्यस्तो मुसा मार्ने त्यो के अरे त्यसको रसको भित्र विषहरू के हालेर पनि मुसा मार्ने त्यस्तो पनि गर्दो रहेछ नि त, हो त्यस्तो। त्यहाँदेखि यहाँ फेरि रस हामी माछा मार्नेहरूले के गर्छ, बल्छी छ नि त, बल्छीको टुप्पामा किराहरू राख्दो रहेछ है, किराहरू राखेर त्यो पानीमा फाल्छ, ट्याक्कै पानीमा फाल्छ है। त्यो पानीमा फाल्दाखेरि अनि जुन माछा चाहिँ त्यो बल्छी माथि भएको किराहरू देखेर त्यसले राग भएर त्यो खाउँ भनेर त्यस्तो रागद्वारा त्यहाँ आउँदाखेरि त्यो बल्छीमा भएको के अरे जुरेको जुन किरालाई यसरी मुखमा हाल्दाखेरि त्यो बल्छी जुन छ त्यो अनि माछाको मुखमै त्यो गरेर अनि के अरे माछा समात्नेहरूले बाहिर निकाल्छ नि त। त्यो निकालेपछि बाहिर अनि मृत्यु हुन्छ, उहाँको उसको मृत्यु हुन्छ नि त, हो त्यसरी गरेर अनि रसले त्यो भएर। त्यसै गरी स्पर्श भनौँ, अब हात्तीहरू चिलाउँदाखेरि रुखलाई एकदमै जोड दिएर त्यसरी गर्दाखेरि कोही रुखहरू त्यति त्यो के अरे साह्रो नभएको कारण त्यो रुख ढल्दाखेरि उहाँहरू पनि ढल्ने। कोही रुखहरू एकदमै घाइ भन्छ है, याङ घाइको छेउमा यसरी अनि रुख भएको त्यस्तोलाई अनि यसरी गर्दाखेरि त्यो रुख नै घाइबाट तल झर्दाखेरि ऊ आफै झरेर मर्ने त्यस्तो हुन्छ। अब त्यसपछि यहाँ हेर्नु, यो चाहिँ विपरिणाम दुःख भने यसको भित्र पर्छ है अहिले। अब यो के हुन्छ भनेदेखि हामी बिहेको बेलामा बिहे हुने अगाडि जुन केटाकेटी यसरी मिलन हुने बेलामा एकदमै के गर्छ, कुराकानीहरू पनि मिठा बोल्ने त्यस्तो हुँदो रहेछ नि त। अनि एकअर्का टाढा जाँदाखेरि ओइ सधैँ फोन गर है, तिम्रो स्वर नसुनेपछि एक दिन पनि नखुसी हुँदो रहेछ भनेर त्यस्तो भनेर अनि फोनमा कुरा गर्ने 1-2 घन्टा कसरी जान्छ थाहा हुँदैन रहेछ, कुरा गर्ने रहेछ नि त। त्यसरी कुरा गर्ने त्यहाँदेखि तिमी त एकदमै यो जम्बूद्वीपमा बुढीले भन्छ है, तिमी त एकदमै जम्बूद्वीपमा सबभन्दा अनि राम्रो चाहिँ तपाईँ हो, तिमी हो भनेर त्यस्तो के अरे अनि फ्लाइ सेमो भन्छ नि त, देवाको अनि त्यो जस्तो के अरे देवी जस्तो हो भनेर पनि। अनि श्रीमतीले पनि यता उहाँले श्रीमती तपाईँ त एकदमै के अरे देव जस्तो हो भने मलाई मेरो लागि देव जस्तो हो भने त्यस्तो त्यो गर्ने रहेछ नि त पहिला। तर पनि बिस्तारै बिहे भएर 1 वर्ष 2 वर्ष त्यहाँदेखि बच्चा पाएको, त्यहाँदेखि बिस्तारै यस्तो गर्दाखेरि अनि के हुन्छ, समस्या धेरै उत्पन्न हुन्छ। अनि त्यहाँदेखि बिस्तारै के हुन्छ, झगडा गर्न सुरु हुन्छ। मेरो इच्छा चाहिँ तिमीले पुरा गरेन, उ त भन्छ मेरो इच्छा यो छ तिमीले पुरा गरेन भनेर यसरी झगडा हुन्छ। त्यहाँदेखि बिस्तारै के हुन्छ, फोन गर्दा फेरि फोन उठाउँ कि नउठाउँ, फेरि के भन्ने होला भनेर फोन उठाउँदैन, फेरि फोन नउठाएर 2-3 बजे फोन उठाएपछि फोन किन नउठायो भनेर फेरि झगडा गर्न सुरु हुन्छ। त्यसपछि के हुन्छ, पहिला देवादेवी देख्ने जस्तो चाहिँ पछि राक्षसनी जस्तो देख्छ। अब तिम्रो अनुहार त हेर्नै मन पर्दैन भनेर त्यस्तो भनेर रिसाएर गडबड निस्केर जान्छ है। अनि झन् बिगर्दै भयो भने त अन्त देवादेवी एकअर्कालाई हान्ने सुरु गरेर देवाले देवीलाई हान्ने, देवीले देवालाई हानेर त्यसरी गरेर अनि त्यस्तो समस्या हुँदो रहेछ नि त। तपाईँहरू सोच्नु है, टाढाबाट हेर्दाखेरि ओहो यो परिवार त एकदमै शान्ति रहेछ, सुख एकदमै रहेछ, एकअर्कालाई आधार सम्मान गर्ने एकदमै राम्रो रहेछ भने हामी देख्न सक्छ। तर पनि त्यसको गहिराइमा जाउँदा भित्र त्यो गहिराइमा भएको समस्याहरू सबै पछि निस्केर हुन्छ। मैले धेरै यस्तो देख्यो, टाढाबाट हेर्दाखेरि एकदमै ओहो यो परिवार त एकदम राम्रो रहेछ त भनेर त्यस्तो महसुस हुने, पछि उनीहरूसँग मिल्दै कुरा सुन्दै जाँदाखेरि अनि धेरै समस्या भएको यस्तो हुँदो रहेछ नि त। हो त्यो यहाँ हेर्नु त एकअर्काले बहस गर्ने अनि त्यसको के अरे कारणले गर्दा बच्चाले पनि असर पर्ने त्यस्तो हुँदो रहेछ नि त। हो त्यस्तो
यसले चाहिँ विपरिणाम दुःख भन्थ्यो। अब त्यसपछि फेरि अर्को एउटा विपरिणामको दुःखको विषयमा यो भन्न चाहन्छु। यहाँ हेर्नु, दुई बिछोड भएको अनि अब श्रीमान र श्रीमती धेरै समयपछि 1-2 वर्षपछि अनि एयरपोर्टमा यसरी मिलन भेट्दाखेरि एकदमै खुसी महसुस हुँदो रहेछ नि त। तर पनि त्यहाँदेखि नै सुरु के भएछ भन्दाखेरि पछि बिछड्ने त हो कि होइन? मिलन भइसकेपछि एक दिन त बिछड्नु पर्छ। त्यसको कारणले त्यहाँदेखि नै दुःख सुरु भइसक्यो। के को? पछि बिछड्ने दुःख चाहिँ सुरु भइसक्यो। अब यहाँ चाहिँ सुख किन भएको भन्दाखेरि पहिलाको जुन दुःख छ नि, एकदमै टाढा बसेको त्यस्तो दुःख छ नि, त्यो दुःख चाहिँ कम भएर अर्को दुःखमा परिवर्तन हुने सुरु हुन्छ नि, त्यो सुरु हुनेको बिचमा एउटा महसुस हुन्छ सुख। त्यो सुखले के भन्छ? परिवर्तन सुख, परिणाम सुख भन्थ्यो। अब यहाँ हेर्नु, अहिले चाहिँ एकदमै खुसी रहेछ, फेरि छुटिसकेपछि के हुन्छ? फर्केर जान्छ। फेरि फर्केर जाँदाखेरि अनि के हुन्छ? यस्तो हुन्छ, रुने। अब तिमी मेरोबाट टाढा जान्छ भनेर फेरि मन दुखी भयो। एयरपोर्टमा तपाईँहरूले देख्नुभयो होला, आमा र छोरा बिछोड्दाखेरि कति रुँदो रहेछ, आमा कति रुँदो रहेछ, बच्चा कति रुँदो रहेछ है, श्रीमान श्रीमती छुट्याउँदाखेरि कति रुँदो रहेछ भने देखेछ होला। एयरपोर्टमा धेरै देख्न सक्छ हामीले। हो त्यस्तो। त्यसको कारणले परिणाम न दुःख भने। अनि यस्तो हेर्नु, अब यहाँ चाहिँ हाम्रो जीवनको यथार्थ यहाँ बताउनु भएछ। हाम्रो जीवनमा कसरी गर्छ भने यहाँ अलि उमेर त्यति ठुलो होइन रहेछ नि त, पैसाको पछि लाग्दो रहेछ है, धन सम्पत्तिको पछि लाग्दो रहेछ। लगेर यति पाएछ, धन सम्पत्ति यति पाएछ, त्यो पाएर पनि अलि यहाँ फेरि अब यहाँ त अघि त पुरै बाल रहेछ नि त यहाँ, अहिले यहाँ चाहिँ बाल अलि गइसक्यो, अब अलि उमेर ढलिसक्यो। तर पनि त्यतिले त्यो नभएर के अरे सन्तुष्ट नभएर फेरि पनि पैसाको पछाडि लाग्ने रागद्वारा है। पछाडि लाग्दै अन्तिममा के भयो? यहाँ बाल अब थोरै मात्रै भइसक्यो, सबै गइसक्यो, बाल सबै निस्किसकेको छ है। पैसा त धेरै टन्ना कमाएछ, तर पनि कहाँ पुग्यो? मृत्यु कालमा पुग्यो। अब कालमा पुग्दाखेरि यो लिएर जान पाउँछ? पाउँदैन, यो त छोडेर जाने हो कि होइन? हो त्यस्तो। अनि त्यसै गरेर यो रक्सी खाने त्योहरू सबै के हो भन्दाखेरि परिणाम दुःख, परिवर्तन दुःख भन्थ्यो। कोही झगडा भएर घरमा खुसी नभएर त्यो खुसी हुनको लागि पहिला 1 खाने 2 खाने, त्यहाँदेखि फेरि बिस्तारै दुःखमा के फेल, किडनी फेल, लिभर फेल के भन्छ नि त, अनि फोक्सोहरू बिग्रिने त्यो सबै हुन्छ। अब यहाँसम्म चाहिँ के हो भन्दाखेरि विपरिणाम दुःख भन्थ्यो, परिणाम दुःख भन्थ्यो। अब यहाँ बुझ्नुभयो परिणाम दुःख भने कस्तो रहेछ? पहिलोको जुन दुःख छ नि, पहिले जुन आफूले भोगिरहेको दुःख चाहिँ कम हुँदाखेरि, कम भएर अर्को दुःख भोग्ने सुरु हुँदाखेरि त्यो बिचमा एउटा सुख महसुस हुन्छ अरे। त्यस्तो सुखले के भन्छ? परिणामन सुख, के अरे विपरिणामन दुःख भने त्यो परिवर्तन हुने दुःख। जस्तो कि उदाहरण एउटा राख्यो भने गर्मीको मौसममा हामी बाहिरबाट आउँदाखेरि जिउ सबै तातो भएर एकदमै गर्मी हुँदाखेरि ओहो अब पङ्खा लगाऊ भन्छ नि त। त्यो पङ्खा लगाऊ भन्दाखेरि त्यो एउटा साथीले 1 नम्बरमा राख्यो। 1 नम्बरमा राख्दाखेरि त्यो साथी जिउ धेरै ताप भएको कारणले 1 नम्बरले त्यति फाइदा नहुँदो रहेछ, 3 नम्बरमा राख भनेर डाइरेक्ट 3 नम्बरमा राख्दो रहेछ नि त। हो त्यो 3 नम्बरमा राख्दाखेरि पहिला महसुस चाहिँ के भयो? तापको जुन दुःख भोगिरहेछ त्यो चाहिँ कम हुन सुरु भयो। त्यो कम हुन सुरु भयो र जिउमा चिसोको जुन महसुस छ नि त्यो चाहिँ बढ्ने सुरु भयो। अब त्यो अगाडिको दुःख कम र पछाडिको दुःख सुरु हुने त्यसको बिचमा एउटा सुख महसुस हुन्छ। त्यो सुखले के भन्छ? विपरिणामन दुःख भन्थ्यो। हेर्नु त, अब यो पङ्खा लगाउँदै पङ्खाको मुनि बस्दै बिस्तारै ताप चाहिँ हटाउँछ, तर पनि चिसो चाहिँ के हुन्छ? बढ्छ। तर त्यो चिसो बढ्ने कारण चाहिँ त्यहाँ
पङ्खाको नम्बर बढाएर हो कि होइन? पङ्खा त 3 नम्बरमै छ नि त, अघि नै 3 नम्बरमै राखेछ। तर पनि के भयो, आफ्नो जिउ अघि तातो छ तर पनि बिस्तारै बिस्तारै त्यो अगाडिको ताप चाहिँ घट्दै पछाडिको त्यो चाहिँ अब बढाउँदै जाँदाखेरि त्यसको कारणले त्यो बिचमा एउटा सुख महसुस हुन्छ। त्यो सुखलाई विपरिणामन दुःख भन्छ। अर्को एउटा उदाहरण राख्छु म। कोही व्यक्तिहरू विलायत जानको लागि, अब युएसतिर फ्रान्सतिर कहाँ कहाँ जानको लागि धेरै खट्ने, 1 2 3 वर्ष त्यति खटेर अनि अन्तिममा के हुन्छ, भिजा पाउने त्यस्तो हुन्छ। तिम्रो भिजा पाएछ भनेर सुन्ने बित्तिकै मनमा एकदमै खुसी हुन्छ कि हुँदैन? त्यो खुसी चाहिँ के हो भन्दाखेरि अगाडिको दुःख चाहिँ कम हुँदै जान्छ र पछाडिको दुःख चाहिँ अब सुरु भयो दुःख हुने। त्यो दुःख हुने सुरु र पछाडि अगाडिको कम हुँदै जाने त्यसको बिचमा एउटा सुख हुन्छ। हो त्यो सुख चाहिँ हो। अब भिजा पायो, भिजा पाइसकेपछि के हुन्छ, टिकट काट्ने हुन्छ, त्यहाँदेखि एयरपोर्टमा जानुपर्छ, त्यहाँदेखि अब उडान हुन्छ, विमान उडान हुन्छ। उडान हुँदाखेरि उडान भएर पछि कहाँ हुन्छ, त्यहाँ पुग्छ। कहाँ पुग्छ? अब विलायतमा पुग्छ, युएसमा पुग्यो होला। युएसमा पुगेर साथीहरूले 1 महिना जति 2-3 हप्ता जति घुम्न यता लिन्छ उता घुम्न लगिन्छ। त्यतिखेर एकदमै खुसी महसुस छ। तर पनि 1 महिनापछि त काममा जानुपर्छ नि त। अब साथीहरू पनि काममा जानुपर्छ, आफू पनि काममा जानुपर्छ। काममा जाँदाखेरि पनि यहाँ हाम्रो नेपाल जस्तो होइन त, उता त समयमा ठ्याक नभए त पैसाहरू फेरि काट्ने के हुँदो रहेछ नि त, कामबाट निस्किने त्यस्तो हुँदो रहेछ नि त। त्यस्तो गर्दाखेरि 1 वर्ष 2 वर्ष त्यस्तो जाँदाखेरि मनमा एकदमै टेन्सन बढी हुन्छ। फेरि अन्तिममा के भन्छ, ओहो अब म त नेपालमा छुट्टी आउने भनेर फेरि कराउँछ, यहाँ सुख छैन रहेछ भनेर फेरि कराउँदो रहेछ नि त। हो यो सबै के हो, विपरिणामन दुःख भने त्यो। अहिले हामीले राम्रोसँगै आफू स्वयंले राम्रोसँग त्यो सोच्नु त, म विपरिणाम दुःखलाई दुःख देखेर त्यो त्याग्ने सोच आफ्नो मनमा उत्पन्न भएछ कि छैन, एकचोटि आफूले प्रश्न गर्नु है। हो यो विपरिणाम दुःख भने हामी चाहिँ धेरै जस्तो अहिले विपरिणाम दुःख चाहिँ सुख नै हो भनेर त्यसलाई अनि के झुकाएर त्यसमै लागेको छ जस्तो है। अब तपाईहरु भन्न सक्दैन, अब म भनौँ, म स्वयं त्यस्तो। अब यहाँ हेर्नु, रूप शब्द गन्ध रस र स्पर्शमा आश्रित सुखहरू हुन्। अब सूत्रमा त्यस्ता शास्त्र सुखका वेदनाहरू केवल दुःख कम हुँदा सुखको आभास बाहेक सम्यक सुख होइन। यहाँ सूत्रमा भन्नुभएछ नि त, त्यस्ता शास्त्र सुख भने के हो, तत्कालको सुख भनेको। तत्कालको त्यस्तो शास्त्र सुख अथवा क्लेश र कर्मद्वारा उत्पन्न भएको तत्कालको सुख चाहिँ वेदना भनेको महसुस है, अथवा फिलिङ्स। त्यो चाहिँ के हो, केवल दुःख कम हुँदाखेरि भने, अगाडिको दुःख कम हुँदाखेरि अनि के हुन्छ, बीचमा एउटा सुखको महसुस हुन्छ अरे, आभास हुन्छ। त्यो बाहेक त्यो चाहिँ परम सुख हो कि सत्य नै सुख हो भने त्यो होइन भनेर भगवान बुद्धले यसरी हामीले परिचय गर्नुभएको छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ अब है। उदाहरण, चिलाउने गाउँ वा पोल्ने गाउँमाथि शीतल पानी छर्किँदा एकछिन आनन्दको आभास भए जस्तै हो रे। त्यो गाउँहरूमा पानी छर्किँदाखेरि एकछिन त शीतल हुन्छ नि त, फेरि पछि चिलाउँछ त्यो जस्तै हो रे। अब सारांशमा भन्दाखेरि सुख जस्तो अनुभूति भए पनि त्यो निरन्तर भोगिरहँदा भविष्यमा दुःखमा परिणत हुने सांसारिक सुखलाई भनिन्छ। अब यो चाहिँ के रहेछ, सांसारिक सुख, तत्कालको सुख, परम सुख होइन अनि सम्यक सुख होइन हो। यो हिमाली बौद्ध पण्डित रत्नस्वामी विरचित शास्त्र आधारभूत गुण भनेर योन्देन शिगुरमा भनेर त्यो भित्र चाहिँ के लेख्नु भएछ भन्दाखेरि, भोग गर्दा तृप्ति नहुने समस्त दुःखको द्वार। यो चाहिँ दोष, के को दोष हो, तत्कालको सुख दिलाउने जुन अघि 5 काम गुण र 4 आचरण भन्यो नि त,
त्यो 4 आचरण र 5 काम गुणको दोष के हो भने यहाँ भोग गर्दा तृप्त नहुने समस्त दुःखको द्वार। त्यसले जति प्रयोग गर्दाखेरि पनि अनि के अरे सन्तुष्ट नहुने है, जति त्यसले प्रयोग गरे पनि सन्तुष्ट नहुने, त्यस्तो एउटा दोष हो त्यसको। त्यो नमात्रै नभएर त्यो प्रयोग गरेको द्वारा फेरि के हुन्छ, त्यसले अनि अकुशलको कार्य गर्न दिन्छ अरे। हेर्नु त, तत्कालको सुख प्राप्त हुनको लागि हामी के गर्छ? काटमार गर्ने, चोरी डकैत गर्ने, के अरे गाली गलौज गर्ने, झगडा गर्ने, चोरी गर्ने, चुगलीबाजी गर्ने, त्योहरू सबै गर्छ नि त तत्कालको खुसी पाउनको लागि। त्यसको कारणले त्यो कार्यद्वारा के हुन्छ, फेरि पाप कर्म सञ्चय गर्छ भनेको। समस्त दुःखको द्वार त्यो चेबे मेमम दुङ्गेल कुङ्गेको हो। त्यसको कारणले त्यस्तो अनि संसारको जुन काम गुण र त्योहरू चाहिँ विश्वसनीय होइन भनेको। अविश्वसनीय भाव सम्पदहरूका दोष देखेर भनेर, त्यस्तोहरूको दोष देखेर तत्कालको सुख जुन त्योहरू छन् त्योहरूको दोष देखेर अब के गर्नुपर्छ? मोक्षको सुखमा जिज्ञासा उत्पन्न हुने अधिष्ठान पाऊँ भनेर, मोक्ष सुखमा भनेर, परम सुखमा अनि जिज्ञासा अथवा परम सुख म प्राप्त गर्छु भने त्यस्तो सोच अनि उत्पन्न होस्, मेरो मनमा उत्पन्न होस् भनेर यसरी भन्नुभएको छ त्यहाँ हो। त्यसले चाहिँ विपरिणाम दुःख भन्थ्यो। अब विपरिणाम दुःख त्याग्नको लागि अनि के अरे बौद्ध धर्ममा लाग्नुपर्छ भने पर्दैन। के अरे बौद्ध दर्शन त्यसको ज्ञात हुनुपर्छ भने त्यो केही छैन। अघि दुःख त हटाउनको लागि बौद्ध धर्मको ज्ञान नभए पनि पक्षीहरूले थाहा हुँदो रहेछ नि त, दुःख त मलाई चाहिँदैन भनेर। अब विपरिणाम हेर्नु, तैत्रिक जुन साधकहरू छन् नि त, उहाँहरूले संसारको तत्कालको सुखलाई दुःख देखेर त्यसलाई त्यागेर जङ्गलमा पहाडमा एकदमै अनि के गरेर तपस्या गरेर बस्नुहुन्छ नि त। उहाँहरूले के देखेको, यो तत्कालको सुख चाहिँ सुख होइन रहेछ, दुःख रहेछ भनेर त्यहाँबाट टाढा गएर तपमा बस्नुहुन्छ नि त हो त्यो। अब हामी बौद्धावलम्बीहरूले त झन् त्यो ज्ञात हुनुपर्छ। अब त्यहाँदेखि संस्कार दुःख तेस्रो नम्बरमा आयो। दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला। दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला।